यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामने उपस्थित हुनुहुन्छ मणि थापा। उहाँ खानेपानी मन्त्री हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली पक्ष भन्छु म, ओली पक्षको स्थायी समिति सदस्य, लामो राजनीतिक एउटा खारिएको अनुभवी व्यक्ति पनि हुनुहुन्छ। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। पहिलो त मन्त्रालयसँग सम्बन्धित विषय उठान गर्ने प्रयत्न गर्नेछु, त्यसपछि ताजा नेपालको राजनीतिक अवस्थालाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ मन्त्रीजी। धन्यवाद। सर्वप्रथम त बधाई छ यहाँ। धन्यवाद। अब म प्रारम्भ कहाँबाट गर्न चाहे भने नि, खानेपानी यहाँको मन्त्रालय, जलस्रोतको धनी देश नेपाल, ठुलो सङ्ख्याका मानिसहरू पानी, स्वच्छ पिउने पानीबाट पिउनबाट वञ्चित रहेको स्थिति छ। तराईको सवाल गर्ने हो भने आर्सेनिक युक्त पानी पिउन बाध्य छन्। पहाडी क्षेत्रमा घन्टौँ लाएर पिउने पानी खोज्नका लागि जानुपर्ने त्यस्तो बाध्यात्मक अवस्था छ। हामी समृद्धिको कुरा गर्छौँ, सुखी नेपालीको कुरा गर्छौँ। यो स्थितिको अन्त्यका लागि यहाँ खानेपानी मन्त्री भएको नाताले पनि केही दीर्घकालीन केही योजनाहरू कसरी सोच्नु भएको छ यो विषय उप? धन्यवाद। विशेष त खानेपानी हाम्रो मौलिक अधिकार हो भन्ने कुरा हामीले संविधानमा त लेखेका छौँ, तर खानेपानीलाई अथवा पिउने पानी भनौँ लाई मौलिक अधिकारको रूपमा लिए पनि सरकारको बुझाइ, जनताको बुझाइ, नागरिक समाजको बुझाइ, मिडिया जगतको बुझाइ यो पिउने पानीपट्टि त्यति धेरै आकर्षित छैन। यो मौलिक अधिकार हो र यो मौलिक अधिकारलाई हामीले मौलिक रूपले प्रयोग गर्न पाउनुपर्छ भन्ने यसको अवेरनेसको चाहिँ सबभन्दा कमी मैले देखेको छु। जो अरू मौलिक अधिकारको बारेमा जे जति छलफल, बहस, चिन्तन, अध्ययन, लेखन हुन्छन्, यसमा अलिक कमी पाएको अनुभव चाहिँ म मन्त्रालयमा आएपछि भयो। त्यस कारण पहिलोपल्ट पिउने पानी को सम्बन्ध स्वास्थ्यसँग पनि यसको रिलेसन छ। यसको चाहिँ एउटा स्वास्थ्यसँग रिलेसन भएपछि हामीले सोच्ने तरिकासँग पनि यसको रिलेसन छ। र पानी सबैभन्दा प्राथमिकताको वस्तु हो। तपाईँ अरू नखान सक्नुहुन्छ, तर पानी नपिइकन अथवा नपिइकन र पानीको प्रयोग नगरिकन मान्छेको जीवनको महत्त्व समग्रमा प्राप्त गर्दैन। यो खालको बुझाइ छैन। सबभन्दा पहिले त यो खालको बुझाइलाई हामीले मन्त्रालय लेभलबाट यो खालको बुझाइलाई चाहिँ क्लियरिटी दिनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो कुरा छ। र मन्त्रालय पनि खानेपानी मन्त्रालयमा काम गर्ने कर्मचारी, यसका विज्ञहरू भनेका अरू मन्त्रालयभन्दा चाहिँ अलिक कमजोर मान्छे हुन् भन्ने खालको मेन्टालिटी छ। तर मेरो 1 महिनाको चाहिँ अनुभवले के देखाएर म करिब यो बिचमा देशका धेरै ठाउँहरूमा गएँ र त्यहाँ विशेष गरेर सङ्घीय खानेपानी मन्त्रालय अन्तर्गतका जति पनि कार्यालयहरू छन् ती कार्यालयहरूको करिब मैले सबैको निरीक्षण गरेँ। त्यो निरीक्षण गर्दा प्रत्यक्ष जनतासँग जोडिएको मन्त्रालयको रूपमा, प्रत्यक्ष जनता घरको चुलोसँग जोडिएको मन्त्रालयको रूपमा, धारासँग जोडिएको मन्त्रालयको रूपमा, एकदम इम्पोर्टेन्ट मन्त्रालयको रूपमा यो मन्त्रालय रहेछ भन्ने खालको मलाई बोध भयो। तर यो मन्त्रालयमा यो इम्पोर्टेन्स अनुसार त्यही लेभलको लिडरसिप यहाँ आउने कुरा, यसलाई यही राष्ट्रिय रूपमा यही किसिमको महत्त्व दिने कुरा चाहिँ अझै पनि यहाँनिर कमी छ। त्यसमा पहिले त मन्त्रालयलाई अलिकति चाहिँ यो मन्त्रालयको जो गरिमा छ, ओज छ, यसलाई चाहिँ हामीले स्थापित गर्नु पर्यो। यो मन्त्रालयमा आउने लिडरसिपहरू सही लिडरसिप आउँछन् भन्ने कुरा स्थापित गर्नु पर्यो।
दोस्रो पानीको महत्त्व, जलको महत्त्व र खानेपानीको महत्त्वको जो महत्त्व छ र त्यसलाई चाहिँ स्थापित गर्नुपर्छ भन्ने चाहिँ पहिलो चाहिँ मेरो आफ्नो चाहिँ अध्ययन त्यही छ र हामी खानेपानीको बारेमा वृहत गोष्ठी सम्मेलनबाट यसलाई चाहिँ अवेरनेस गर्न चाहन्छु एउटा कुरा। दोस्रो कुरा पहिला सङ्घ प्रदेशमा गइसकेपछि प्रदेश सङ्घहरूको बिचको समन्वयात्मक सम्बन्ध कसको अधिकार कति हो भन्ने कुरा चाहिँ अझै पनि फाइनल भएको छैन। त्यस कारणले काम गर्नको निम्ति फाइनल नभएको हुनाले कामहरू जोडिएर पनि कयौँ कामहरू आएका छन्, कयौँ कामहरू एक अर्काको अल्टरनेटिभमा पनि कामहरू आएको हुनाले यो कामहरूलाई सङ्घ प्रदेश र स्थानीय लेभलको कामहरूलाई समायोजन गर्नुपर्ने चाहिँ दोस्रो कुरा म देख्छु। र अर्को समग्र खानेपानीको चाहिँ एउटा नेसनल पोलिसीको आवश्यकता छ, किन यो त्यसतर्फ पोलिसीको आवश्यकता छ। त्यो पोलिसीको आवश्यकता भएको हुनाले हामीले जल दिवस आउँदैछ, विश्व जल दिवस आउँदैछ, त्यो जल दिवसको बिनामा हामीले चाहिँ बृहत्तर चाहिँ एउटा खानेपानी सम्मेलनको जरुरी छ। त्यसको निम्ति चाहिँ गर्ने हामीले सोच बनाएका छौँ। त्यसपछि त्यसै चरणमा पानीको र पिउने पानीको महत्त्वको बारेमा अलिकति बोध हुने र एउटा अवेरनेस आउने, नागरिक समाज, मिडिया, सरकार, यसका सम्बन्धित निकायहरूमा पानीको महत्त्व को बोध गराउनु पहिलो कुरा हो भनेर हामी त्यो दिशातिर गएका छौँ भने। अब दोस्रोमा विशेष गरेर यो ड्राई सिजनमा चाहिँ पानीको चाहिँ अभाव चाहिँ देशभरि ड्राई सिजनमा पानीको अभाव हुने गर्छ र त्यो ड्राई सिजनमा भएको पानीको अभावलाई हामी म्याक्सिमम कति चाहिँ परिपूर्ति गर्न सक्छौँ भनेर केही प्लानहरू बनेको छ। मलाई लाग्छ केही समयमा ती कुराहरू बाहिर आउँछ। यो अलिक समन्वयको अभाव छ कि छैन? अन्तर मन्त्रालय जस्तै सिँचाइ अर्कोतिर छ, त्यस्तै निर्माणसँग सम्बन्धित कतिपय विषय अर्कोतिर छ। यो सडक निर्माणको कारण पिउने पानीहरू जताततै लथालिङ्ग, खास गरी सहरी क्षेत्रहरूमा यो समस्याको रूपमा छ। यो काहीँ न काहीँ के अलि अप्ठ्यारो स्थिति हो। कस्तो भने मन्त्रालयहरू फेरबदल गर्ने भन्ने कुरा चाहिँ पोलिटिकल नेताहरू अथवा मन्त्रीलाई हेरेर मन्त्रालय फेर्ने खालको चलनबाट हामी मुक्त छैनौँ। त्यस कारणले ढल एकातिर छ, खानेपानी एकतिर छ, विद्युत अर्कोतिर छ। यसको चाहिँ जो समन्वयात्मक सम्बन्ध हुनुपर्ने त्यो सम्बन्ध त अहिले पनि बिग्रेकै छ। त्यस कारणले पनि नेपालमा कामहरू हुन सकिरहेका छैनन्, जोडिएका छन् र त्यसमा पनि ध्यान दिनुपर्छ भन्ने खालको त्यो अन्तर्मन्त्रालय रिलेसनको कुरा हो। अब हाम्रै मन्त्रालयको कुरा गर्दाखेरि त्यहाँनिर ती तपाईँले गरेका क्वेसनहरू पनि केही काम गर्नको निम्ति बाधाहरू छन् भन्ने चाहिँ भन्न चाहन्छु म चाहिँ। म यो तपाईँको मन्त्रालयसँग सम्बन्धित तीनवटा विषय चाहिँ एकैसाथ सोध्छु, त्यसपछि म अरू विषयमा राजनीतिक विषयमा प्रवेश गर्छु। मेलेन्ची सर्वाधिक नेपाली जनले, खास गरी काठमाडौँ उपत्यकावासीले कुरेर बसेको मेलेन्ची पानी कहिले आइपुग्ला, कहिले तप्लक्क चुइएला, यो त धेरै पहिलेका मन्त्रीजीहरूले पनि तिथि मिति समयसहित तोकेर यति बेला चाहिँ तप्लक्कै चुइन्छ भनेर भन्थे। त्यो भन्न सक्ने स्थिति छ कि छैन? एक। नम्बर 2, स्वच्छ पिउने पानी जो आम नागरिक, खास गरी नेपालीको विषयमा उठाइरहेको छु, र नेपाल धरतीमा जो विदेशबाट आउँछ, स्वच्छ पिउने पानी उसको नैसर्गिक हक र अधिकार हो। यहाँले नै बडा महत्त्वका साथ बुझ्नु भएको हुनाले त्यो पिउने पानी हामीले स्वच्छ पिएनौँ भने त्यसबाट नेपाली जन अथवा समग्र मानव जातिलाई कुन नोक्सान गर्छ त्यो बुझिएको कारणले पनि त्यो अवस्था कहिलेसम्ममा उपलब्ध लक्ष्य हुन्छ नि, कहिलेसम्ममा स्वच्छ पिउने पानी समग्र नेपाली जनले पाउने स्थिति सिर्जना हुन्छ र यो तराईको खास गरी आर्सेनिक पानीका कारण र गाउँमा दूरदराजका जो मानिसहरू पानी पिउने पानी ल्याउनका लागि घन्टौँ हिँड्नुपर्ने बाध्यात्मक अवस्था अझै पनि बाँकी छ। यो 2-3वटा लक्ष्य कहिले पुरा हुन होला अथवा दीर्घकालीन के बनाउनु भएको छ? होइन, अब यसमा सिधै अब अहिले हामी एउटा केयरटेकर गभर्मेन्टको रूपमा भयो हुनाले समग्र चाहिँ एउटा रणनीतिक योजना त सरकारको रणनीतिक योजना छँदै नै छ। विशेष गरेर पानीको बारेमा गर्दाखेरि पानी भनेको आफैमा मेडिसिन पनि हो हैन, मेडिसिन पनि, जल उपचारको कुरा गर्छ, मेडिसिन पनि हो। यो मेडिसिन भएको हुनाले पानी पिउने पानी भन्दा मात्र समस्या समाधान हुँदैन, स्वच्छ पिउने पानी भन्ने क्वेसन पनि हामीले त्यहाँ सँगसँगै उठाउनुपर्छ।
मलाई लाग्छ यसको बारेमा चाहिँ कामहरू भइ नै रहेछन्। तर अब रिजल्ट चाहिँ त आउन त केही समय लाग्छ र एक धारा एक घर भन्ने कुरा पनि चाहिँ एक धारा एक घर भन्ने कुरा पनि सरकारको मूल नीति भयो हुनाले त्योतिर चाहिँ हामी ओरिएन्टेड छौँ र पानी पिउने पानी मात्र भनेर हुँदैन, यसलाई शुद्ध पिउने पानीको रूपमा चाहिँ इस्टाब्लिस गर्नुपर्छ। त्यो मधेसको कुरा होस्, त्यो पहाडको कुरा होस्, जहाँको कुरा होस्। त्यस कारण यो बारेमा त्यति धेरै कामहरू अझै भइसकेका छैनन्। मैले अहिले भन्न सक्ने कुरा यति मात्र हो र यसको महत्त्वलाई बुझाउने कुरा नै अहिले पनि प्राथमिकता छ, म यो भन्न चाहन्छु। दोस्रो, मेलम्चीको सन्दर्भमा कुरा गर्दा मेलम्ची कुनै पनि राजनैतिक पार्टीको मात्र एजेन्डा होइन, कुनै प्रधानमन्त्रीको माथि सपना होइन, कुनै त्यो लाइन्स मिनिस्टरको मात्र चाहिँ सपनाको कुरा होइन, यो कसैको इगोको कुरा पनि होइन, यो चुनावमा भोट तान्ने नारा होइन, यो नेपालीहरूको सपना हो। नेपाल देश सफल हुन्छ, नेपाल देश असफल हुन्छ, नेपालीहरूको मनोबल उच्च हुन्छ अथवा नेपालीहरूको मनोबल कमजोर हुन्छ र नेपालीहरूले यो लेभलको प्रोजेक्ट ह्यान्डलिङ गर्न सक्छन् अथवा नेपालीहरूको त्यो ल्याकत छैन भन्ने हामी सबै नेपालीहरूको यो परीक्षण भइरहेछ मेलम्ची। तर मेलम्चीलाई पोलिटिकल नारा बनाइएको छ। म त्यो पोलिटिकल नारामा चाहिँ छैन। मेरो व्यक्तिगत कुरा गर्नु भने चाहिँ म पोलिटिकल नारामा छैन। प्रधानमन्त्रीज्यू पनि पोलिटिकल नारामा हुनुहुन्न। विगतमा जुन बारम्बार भयो त्यो गलत भयो। त्यसलाई व्यक्तिगत भोट माग्ने नारा नै भयो। भोट माग्ने मेलम्ची ल्याइदिन्छु, गरिदिन्छु, सफलता र असफलताको यसलाई क्वेसन बनाउने। मेलम्ची आयो भने त्यो सफल, मेलम्ची आयो भने असफल। यो मेलम्ची एउटा इन्टरनेसनल लेभलको प्रोजेक्ट हो। यहाँ इन्टरनेसनल पार्टनरहरू पनि चाहिँ समावेश छन् र लोकल रूपमा त्यहाँका जनताहरू पनि यसमा चाहिँ समावेश छन्। उनीहरूको सहमति, उनीहरूको सहकार्य, उनीहरूको सहयोग सबैभन्दा बढी आवश्यकता छ। त्यसकारण हामीले यो सपनालाई हामीले पुरा गर्नुपर्छ। र मैले चाहिँ मन्त्रालयमा के भने भन्नुहुन्छ भने यसको बारेमा कुरा गर्दा मेलम्चीको पानी खाएर नेपाली जनताको मनोविज्ञान, जो स्वर्ग र नर्कको मनोविज्ञान छ, हामी कसैले स्वर्ग मानौला या नमानौला त्यो आफ्नो व्यक्तिगत आइडियोलोजीको कुरा भयो, तर स्वर्ग जान चाहन्छ। मेलम्चीको पानी भनेपछि काठमाडौँ उपत्यकाको जनताको माथि सपना आउन आम नेपालीको जनता मेलम्ची भन्ने बुझिरहेछन्। त्यसैले यसलाई हामीले एउटा राष्ट्रिय अभियानको रूपमा, राष्ट्रिय सङ्कल्पको रूपमा, राष्ट्रिय त्यागको रूपमा र सबैको समर्पणको रूपमा चाहिँ हामीले मेलम्चीलाई ल्याउनुपर्छ र मेलम्चीप्रति सबै सकारात्मक छन्। अब मेलम्चीकोलाई सफल पार्नको निम्ति सबैले त्याग गर्नुपर्छ भन्ने चाहिँ म भन्छु। यसलाई कसैले नारा बनाउनु हुँदैन, यसले कसैले लेनदेन बनाउनु हुँदैन, यसलाई कसैले सफलता र असफलताबाट नाप्नु हुँदैन। र मेलम्ची नेपालको सफलतासँग जोडिएको हुनाले म यो स्ट्राटेजीको आधारमा मैले चाहिँ आफूले चाहिँ कामहरू प्रारम्भ गरेको छु र प्राविधिक रूपले मेलम्चीको काम करिब सम्पन्न छ। अब स्थानीय जनताहरू र सरकारवालाहरू र भेन्डरहरूको जो समस्या छ त्यसलाई हामीले न्यायिक रूपले त्यसलाई समस्या समाधान गर्नुपर्छ र काठमाडौँका जनताले को पानी खाने मौलिक अधिकार, मेलम्चीको पानी खाने मौलिक अधिकार र आम नेपाली जनताको मेलम्चीको पानी आयो भन्ने सन्देशले देश सफलतातिर जान लायो भन्ने सन्देश दिनको निम्ति हाम्रो सरकार, प्रतिपक्षी दल, स्थानीय सरकारवालाहरू, त्योसँग सम्बन्धित निकायहरू गम्भीर हुनुपर्छ र मेलम्चीको पानीलाई ल्याउने कुरा प्रत्येक नागरिकको प्राथमिकताको आधारमा सरकारलाई सकारात्मक सहयोग गर्नुपर्छ। म अहिले यति नै माथि भन्न चाहन्छु र कामहरू सकारात्मक दिशाबाट अगाडि बढेका छन्। अहिले म यति मात्र भन्न चाहन्छु। सालाखाला यस बेला आउन सक्छ भन्न सक्ने स्थिति छैन।
अनि कामहरू करिब चाहिँ एउटा सम्पन्नका दिशातिर गएका छन् र चाहिँ हामी त्यसलाई फेरि एउटा टेस्टिङको प्रोसेसबाट पनि त्यसलाई लानुपर्ने जरुरी हुँदो रहेछ। एकैचोटि हामी पानी पठाउन सक्दैनौँ, केही समय त्यसलाई टेस्ट गर्नुपर्ने हुन्छ। सबै धाराहरूमा पानी आए कि आएनन्, त्यसले ढलहरूलाई समस्या पार्छ, ढलहरूको समस्यालाई पनि हामीले एकफेर हेर्नुपर्ने स्थिति हुँदो रहेछ। त्यसपछि त्यहाँ पानी ल्याउने प्रोसेस पनि चाहिँ हामीले सोचेको जस्तो पानी पठाउने चाहिँ त्यसको इन्जिनियरिङ जुन छ, ती सबै कुराहरू हेर्दा चाहिँ एउटा राम्रो तरिकाले प्रगति भएको छ र हामी आशा गरौँ हामी पानीको प्रोसेसिङ अथवा यसलाई टेस्टिङ गर्ने प्रक्रियाहरूमा निकट भविष्यमा हामी सुरु गर्न सक्छौँ। मैले यति जति विषय यसअघि उठान गरेँ, एज अ मन्त्रीको रूपमा मैले उठान गरेँ। अब तपाईँसँग म नेपाल कम्युनिस्ट पार्टी नेकपाको एउटा स्थायी समितिको सदस्य, जिम्मेवार नेताको रूपमा तपाईँसँग म विषय अरू थप राजनीतिक मुद्दा उठान गर्छु। तपाईँहरू विभाजित हुनुभयो। तपाईँ, रामबहादुर थापा बादल, लेखराज भट्ट सहित अरू कतिपय साथीहरू, महत्त्वपूर्ण साथीहरू ओलीजीसँग निकट हुनुभयो, उहाँको सहयात्रामा लाग्नुभयो। कतिपय मानिस प्रचण्डजीसँग हुनुहुन्छ, माधवजीसँग हुनुहुन्छ। यसले नेपाली जनको जुन खाले सपना थियो, यत्रो ठुलो परिवर्तन भयो। परिवर्तन पश्चात राजनीतिक स्थिरता, स्थायित्व र समृद्ध नेपाल, सुखी नेपाली जुन नारा थियो त्यसको पुरा होला भन्ने जुन ठान्दथे, यो बिचैमा तुइयो। यो के भएको? यसो नहुनु पर्थ्यो। के कारणले यो स्थिति सिर्जना भयो? यो विशेष गरेर कम्युनिस्ट पार्टीहरूमा केही सोच्ने तरिकाहरूमा अलिकति विचलन छ। त्यो विचलन भने के हो भने कम्युनिस्टहरूको बिचमा चाहिँ एकता, सिद्धान्तनिष्ठ एकताको रूपमा हुने गर्छ। तर यी दुईटा कम्युनिस्ट पार्टीहरूको बिचमा त्यसमा केही चाहिँ डिफ्रेन्सेसहरू थिए। त्यसलाई हामीले सुरुमै एक किसिमको सहमति, सुरुमै विचार, राजनीतिको छलफल गरेर हामीले पार्टी एकता गर्न पाएको भए त्यो अलि दिगो हुन्थ्यो कि भन्ने क्वेसनहरू पनि अहिले मान्छेका मनहरूमा उब्जिएकै छन्। तर हामीले देश र जनतालाई ध्यानमा राखेर, स्थायित्वलाई केन्द्रमा राखेर यो पार्टी एकता गरिएको हो र जनतालाई पनि हामीले स्थायित्व दिन्छौँ, समृद्धि दिन्छौँ। स्थायित्व बिना समृद्धि सम्भव छैन, शान्ति बिना समृद्धि सम्भव छैन। र नेपाली राजनीति र नेपाली सोसाइटी लामो समयसँग राजनीतिक द्वन्द्वमा छ। मेन जनताले खोजेको राजनीतिक द्वन्द्वको अन्त थियो र विचारको कुरा भन्दा नि राजनीतिक द्वन्द्वको अन्त र स्थायित्व चाहेका थिए र त्यही स्थायित्वको पक्षमा चाहिँ हाम्रो अभिमत थियो। तर पछिल्लो चरण के भयो भने त्यो स्थायित्वको कोर्सबाट भन्दा पनि अस्थिरताको कोर्सबाट कामहरू हुन सुरु गरे र अहिलेको नेकपाभित्रको जो विभाजन तपाईँले देख्नुहुन्छ र त्यो विभाजन चाहिँ अस्थिरतातिर लाने सबै खालका इलिमेन्ट्सहरूको र नेपालमा बलियो कम्युनिस्ट पार्टी र त्यो पार्टीको भविष्य जो हामीले भनेका थियौँ कि अब हामी 50 वर्ष कम्युनिस्ट पार्टी सञ्चालन गर्छौँ, त्यो ल्याकत हामी लाग्छौँ र स्थायित्वतिर लान्छौँ भन्ने जो हामीले अलि बढी भोकलले, अलि बढी चर्को स्वरले बोल्यौँ, वास्तवमा त्यो हामी चाहिँ धेरै चाहिँ रणनीतिक रूपले सोचेर भन्दा पनि टेक्टिकल सोचेर हामीले यी सब कामहरू गऱ्यौँ। त्यसैले अस्थिरतातिर लाने जो इलिमेन्ट्सहरू थिए, ती इलिमेन्ट्सहरूको चाहिँ यहाँ विजय भयो। प्रयोग को भयो? प्रचण्डजी, माधवजी प्रयोग हुनुभयो कि ओलीजी अथवा तपाईँहरू प्रयोग हुनुभयो? मेरो यसमा विश्लेषण के छ भने कमरेड केपी शर्मा ओली प्रधानमन्त्रीज्यू उहाँ स्थायित्वको पक्षमा हुनुहुन्छ। उहाँ पहिलो अध्यक्ष भएको नाताले र विगतको निर्वाचनमा उहाँको नाममा हामीले निर्वाचन लड्यौँ, उहाँको प्रधानमन्त्रीको नाममा निर्वाचन लडेको कारणले पनि र स्थायित्वलाई उहाँले पहिलो केन्द्रबिन्दुमा राखेको कारणले पनि उहाँ स्थायित्वको पक्षमा हुनुहुन्थ्यो, उहाँ समृद्धिको पक्षमा हुनुहुन्थ्यो। तर
उहाँको त्यो स्थायित्वको जो नारा थियो अब हाम्रो साथीहरूलाई हाम्रा कमरेड्सहरूलाई के लाग्यो भने कमरेड केपी शर्मा ओलीले स्थायीको कुरा त गर्नुभयो, उहाँले त अझ बढी स्थायित्वको कुरा गर्नुभयो कि भनेर उहाँहरू तर्सिनुभयो। यस्तो स्थायित्व कि कमरेड केपी शर्मा ओलीले आफू बाँचुन्जेल स्थायित्वको दिशामा लाने र लिडरसिप आफूमा लिडरसिप चाहिँ कब्जा गरेर लैरहनुहुन्छ कि भनेर उहाँहरूमा शङ्का पैदा भयो। हो त्यहाँनिर उहाँहरूले कमरेड केपी शर्मा ओलीले नेपाललाई जहाँ लान कोसिस गर्नुभएको थियो अथवा कमरेड प्रचण्ड र कमरेड केपी शर्मा ओली बसेर उहाँहरूले साथ बुझे सहमति गर्दा उहाँहरू दुईटाले जहाँ लान कोसिस गर्नुभएको थियो त्यसमा म के देख्छु त भन्दाखेरि त्यहाँ मिस चाहिँ कमरेड केपी शर्मा ओलीले हिस्टोरिकल मिस गरे जस्तो मलाई लाग्दैन। टेक्टिकल मिसहरू कहीँ हुन सक्छन् तर हिस्टोरिकल मिस चाहिँ कमरेड प्रचण्ड कमरेडहरूले गर्नुभयो स्थायित्वको क्वेसनमा। उहाँहरूको आफ्नै बुताले मात्रै कि उहाँहरूलाई कसैले घचघच्यायो अर्थात् प्रेरित गर्यो, त्यो बाह्य तागतले उहाँहरूलाई त्यो अवस्थामा पदार्पण गरायो भन्न खोज्नु भयो? होइन, इलिमेन्ट्सहरू त सबै हुन्छन् तर अस्थिरतामा रमाउने, कन्फ्लिक्टमा रमाउने, स्थायित्वको दिन जाँदा तपाईँले 10औं वर्ष कुनै नेताले त्याग गर्न सक्नुपर्छ, वेट एन्ड सी गर्न सक्नुपर्छ। किनकि हामीले पार्टी एकता गर्ने बेलामा जो म्यान्डेट हामीले गरेका थियौँ त्यो म्यान्डेट चाहिँ दुईटै पक्षलाई स्वीकार्य म्यान्डेट थियो। त्यो दुईटै पक्षलाई स्वीकार्य म्यान्डेटलाई हामीले अस्वीकार गर्नु भनेकै अस्थिरतातिर लानु हो र भन्ने मेरो विश्लेषण छ। त्यसैले र हामी अझै पनि अलि स्थिरतातिर सोच्ने भन्दा पनि अस्थिरताबाट आफ्नो अस्तित्व खोज्ने, अस्थिरतामा रमाउने टोटल हामी माओवादीहरू अहिले पनि हामी माओवादी स्थिर छैनौँ। विप्लवजी एक ठाउँ हुनुहुन्छ, वैद्यजी एक ठाउँ हुनुहुन्छ, त्यसपछि अब गोपाल किराँती बाबुरामजी एक ठाउँ हुनुहुन्छ, हाम्रो गोपाल किराँती एक ठाउँ हुनुहुन्छ, अहिले त प्रचण्ड कमरेड एक ठाउँ हुनुहुन्छ, बादल र हामी अर्को ठाउँमा छौँ। यो किन भयो त? हो यो एउटा रिभोल्युसनरी धार थियो तर त्यो रिभोल्युसनरी टुटफुट विभाजन भइसकेपछि त्यो अराजकतावादी धारतिर त्यो गयो। हो यो धारलाई पूर्व एमालेसँग मिलिसकेपछि स्थिरताको धारतिर जान कोसिस गरेको थियो र मलाई लाग्छ त्यही लान कोसिस गर्नुभएको थियो कमरेड प्रचण्डले पनि स्थिरतातिर लान कोसिस गर्नुभएको थियो। कहाँनिर समस्या कहाँनिर आयो? हो के चिजले समस्या सिर्जना गर्यो? पूर्व एमालेमा जो स्थिरता पैदा भएको थियो यो सिस्टमपट्टिको उहाँहरूको चाहिँ एउटा बुझाइमा स्थिरता थियो र पार्टीभित्रको एउटा म्यानेज पनि उहाँले चाहिँ डेमोक्रेटिक प्रोसेसबाट म्यानेज गर्नुभएको थियो। त्यहाँ अन्तर्विरोधहरू थिए, नहुने कुरा भने जहाँ पनि हुन्छन् एउटा पार्टीभित्र अन्तर्विरोध, तर उनीहरूले म्यानेज गरेर गएको थियो। तर पूर्व माओवादी आफ्नो समस्या म्यानेज गर्न सकेका थिएन। हामीलाई के लागेको थियो त भन्दाखेरि पूर्व एमाले जो एउटा सङ्गठित एउटा शक्ति बनिरहेछ र उसले आफूलाई म्यानेज गरिरहेछ, माओवादी र पूर्व एमाले मिलेर नेकपा बनिसकेपछि मेन स्थिरताको चाहिँ टुटफुटबाट विभाजनबाट पार्टीलाई रोक्दै स्थिरताको र अलि रणनीतिक कोर्समा नेपालको कम्युनिस्ट आन्दोलन जान्छ भन्ने थियो। तर यो बिचमा झन् ठुलो अस्थिरतातिर जानुको पछाडि के हो भने त्यो अस्थिरतावादी चिन्तन र आफूलाई गतिशील भन्ने तर त्यो गतिशीलताभित्र चाहिँ मूलतः अस्थिरता, मूलतः त्यहाँनिर अस्थिरता र मूलतः त्यहाँनिर चाहिँ ढुलमुलेपना र बढी महत्त्वाकांक्षा भयो भने पनि मान्छेहरू अस्थिर हुन्छन्। छलाङ भन्ने तर त्यो छलाङभित्र चाहिँ के भनेपछि साना साना छलाङहरू प्लस छलाङ हुन्छन् भन्ने नबुझ्ने र जहिले पनि भत्काउँदै निर्माण गर्दै भनेर मार्क्सवादलाई गैर ढङ्गले विश्लेषण गर्ने, मार्क्सवाद कर्मिक विकासको सिद्धान्त र लाई नबुझेर त्यसलाई चाहिँ मार्क्सवादलाई नै गलत ढङ्गले चाहिँ विश्लेषण गर्नुको पछाडि को कारण हो भन्छु र म चाहिँ अस्थिरता मेजर कारण हो। त्यसले चाहिँ स्थिरतातिर लान सकेन
र पछिल्लो चरण चाहिँ पार्टीभित्रको स्थिति हेर्दाखेरि कमरेड केपी शर्मा ओलीले म छोडिदिन्छु भन्नुभएको थियो नि त। त्यो उहाँले इमान्दारीपूर्वक भन्नुभएको थियो। आफ्नो चाहिँ प्रस्तावमा पनि म छोडिदिन्छु भन्नुभएको थियो। 2 वर्ष कुरा 4 महिना कुरा भने त उहाँले भोकल्ली भन्नुभयो। उहाँले भोकल्ली भने होइन उसको के विश्वास भनेर हामीले विश्वास र अविश्वास शङ्खामा हामीले सोच्यौँ। तर एउटा पार्टीभित्र शङ्खा मेजर होइन, मेजर चाहिँ विश्वासै मेजर बनाइनुपर्छ। चाहिँ अलि बढी अविश्वासको खेती गर्ने, अलि बढी अविश्वासी चेतना, आफ्नै साथीपट्टि अविश्वास गर्ने, आफ्नै कामरेडपट्टि अविश्वास गर्ने देख्यौँ नि त हामीले। पूर्व माओवादीदेखि नि बाबुराममाथि, बाबुराम र प्रचण्ड कमरेड कहिले पनि विश्वासमा जगमा टिक्न सक्नु भएन। अब मोहन वैद्य र कमरेड प्रचण्डले विश्वासको जगमा टेक्न सक्नु भएन। बादलजी र कमरेड प्रचण्ड पनि विश्वासको जगमा टेक्नु भएन। हामी पनि लामो समयसम्म कमरेड प्रचण्डसँग विश्वासको जगमा टिक्न सकेनौँ। पछि उहाँलाई समर्थन गऱ्यौँ, हामीले गरेर आयौँ। त्यहाँ पनि जुन खालको विश्वास हुनुपर्थ्यो त्यो विश्वासको जगमा टेक्नु भएन। पछिल्लो चरण कमरेड केपी शर्मा ओली र कमरेड प्रचण्डको विश्वासको जग बन्नु पर्थ्यो। हामीले त त्यो चाहथ्यौँ नि त। हामी त दुईटै नेतालाई नेता मानौँ भनेर हामीले स्वीकार गरे हो नि। लास्टमा रोज्नु पऱ्यो भने कहाँ रोज्ने भन्ने त हाम्रो इन्डिभिजुअल राइटको कुरा हो नि। हो त्यो हामीले कहाँ मत दिउँ भन्ने कुरा चाहिँ त्यसले मूल रूपले माओवादी आन्दोलन सही रूपले यसको व्यवस्थापन हुन नसक्दा पछिल्लो तहको क्रान्तिकारी धारा, विचारमा पनि गणतन्त्रको धारा र यसका सबै ऊर्जाहरू, इलिमेन्ट्सहरू, धाराहरू आएर चाहिँ सही रूपले चाहिँ मूल राजनीतिको मूल स्ट्रिममा आएको हो नि। हामी संसदीय प्रतिस्पर्धात्मक व्यवस्थामा हामी आएको हो नि। हो त्यो अनुसारको क्यारेक्टर हामीले नगर्दा त्यो माओवादले स्थापित गरेको मूल्य, मान्यता, आदर्श, सैद्धान्तिक पक्ष, ती बात जो माओवाद, त्यसलाई छोडेर तपाईहरू संसदीय प्रक्रियामा आउनुभयो। सरेन्डर हो त्यो? हेर्नुहोस्, अब यो कुरा गर्ने धेरै हुन्छ। हामीले प्रचण्ड पथ भनेका थियौँ, हामीले छोड्यौँ। मार्क्सवाद लेनिनवाद माओ विचारधारा होइन, विचारधाराले क्रान्ति गर्न सक्दैन। मार्क्सवाद लेनिनवाद माओवाद, मार्क्सवाद लेनिनवादको तेस्रो चरण हो। माओवाद नभनिकन नेपालमा रिभोल्युसन हुन सक्दैन। माओवाद नमान्नेहरू, मार्क्सवाद र लेनिनवाद मान्ने, माओवाद नमान्नेहरू क्रान्तिकारी हुन सक्दैनन्, लेफ्ट हुन सक्दैन, तिनी राइटिस्ट हुन् भन्ने विश्लेषण थियो हाम्रो। त्यहाँबाट डिरेल हुँदै सर्वहारा सांस्कृतिक क्रान्ति नमान्नेहरू, चीनको 10 वर्षको सर्वहारा सांस्कृतिक क्रान्ति नमान्नेहरू समाजवादी हुन सक्दैन। त्यो सबैभन्दा लेख्ने डाक्टर बाबुराम भट्टराई आज कहाँ हुनुहुन्छ? त्यो सबैभन्दा लेख्ने कमरेड प्रचण्ड कहाँ हुनुहुन्छ? हामी मेन नेता होइनौँ नि। मणि थापाले के भन्यो, टोपबहादुर रायमाझीले के भन्यो, लेखराज भट्टले के भन्यो, हामी त 16औं 17औं 12औं 13औं उहाँहरूका कार्यकर्ता हौँ नि। हामी विचारक मूल नेता होइनौँ नि हामी। हो त्यो विचारलाई जसरी चाहिँ यो राजनीतिमा स्थापित गरिनु पर्थ्यो त्यो गर्न नसक्दाको कारण पनि कन्फ्लिक्ट हो। र यो कन्फ्लिक्ट चाहिँ नेकपा बनिसकेपछि यो कन्फ्लिक्ट चाहिँ अन्त हुनु पर्थ्यो। तर विडम्बना भन्नुपर्छ, नेकपा भइसकेपछि त्यही कन्फ्लिक्टको निरन्तरता भएर नेकपा विभाजनको स्थितिमा आयो। यसको पछाडि अस्थिर, ढुलमुले, अति महत्त्वाकांक्षी, क्यारियरिस्ट र आफूलाई केन्द्रमा राख्ने चिन्तन प्रवृत्ति नै मेजर छ भन्ने चाहिँ मेरो आफ्नो विश्लेषण छ। अब जुन अवस्थामा प्रवेश गर्यो नि नेपालको कम्युनिस्टहरूको राजनीति, प्रचण्ड माधवजीले नेतृत्व गरेको एउटा नेपाल कम्युनिस्ट पार्टी, ओलीजीले नेतृत्व गरेको अर्को नेकपा, मोहन वैद्यजीको अर्को, अब यसरी विभाजित हुँदै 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 जाँदा अब आगामी दिनमा राजनीतिक स्थिरता प्राप्त हुने, स्थायित्व पाउने नेपाली जनले यो सबै समस्या त झन्झन बल्झिँदै जाने भयो। के हुन्छ त यसबाट? त यो जो सिस्टमको कुरा गरिन्छ नि, सिस्टम अप्ठ्यारोमा परिरह जस्तो लाग्दैन? भिडन्तको तयारीमा तपाईँहरू हुनुहुन्छ भन्ने अर्थ लाग्छ। 23 गते तपाईँहरूको काठमाडौँमा वृहत प्रदर्शन र सभा छ। 28 गते सायद प्रचण्डजी, माधवजीहरू पनि ठुलो
सङ्ख्याका मानिसहरू ल्याएर बटुलेर प्रदर्शन गर्दै हुनुहुन्छ, तपाईँहरू पनि त्यही गर्दै हुनुहुन्छ। अनि अरूलाई त फेरि आइसन्च वहा भनेको छ, भिडेको छ, कम्युनिस्ट भिडेका छन्, अर्को पक्ष यसो आशा गरेर बसेको छ, विभिन्न खाले पक्ष छन्। कतिपय विदेशी तागतहरू पनि कम्युनिस्टहरूको यो बढोत्तरीबाट आश्चर्यचकित थिए। त्यो चकनाचुर सपना ती निरीह दुखी मेहनत गरेर यो ढङ्गले स्थापित पार्टीलाई पुर्याउन योगदान दिने, ज्यान अर्पण गर्ने ती कम्युनिस्ट कार्यकर्ताहरूको होनहार कार्यकर्ता कतिपय राम्रा मानिस पनि थिए। तिनको सपना त चकनाचुर भयो। अब के स्थिति हुने बताउनुहोस्। होइन, अब सपना त चकनाचुर भएकै थिए र नेकपाले यस सपनालाई चाहिँ सँगालेर लान्छ भन्ने चाहिँ विश्वास थियो र नेकपा फुटको चरणमा गइसकेपछि सपनाहरू फेरि अलि सपनाहरूमाथि क्वेसनहरू उठेका छन्। तपाईँको मुख्य प्रश्नमा अगाडि कहाँ जान्छौँ, अब के हुन्छ के भन्दा यसको विश्लेषण चाहिँ भइसकेका छैन। तर नेकपा फुट्यो। अब यो दुईटा नेकपाको भविष्य के हुन्छ भन्दाखेरि नेपालको राजनीतिले नयाँ कोर्स लियो भन्ने मेरो विश्लेषण छ। त्यो कोर्स भने कता प्रवेश? अब नेकपा कहाँ जान चाहथ्यो त भन्दा नेकपा ले एउटा स्थायित्वको कोर्समा नेकपा जान कोसिस गरेका थियो र नेपालको राजनीतिक परिवर्तनमा नेकपा कम्युनिस्टहरूको मेजर भूमिका भएको कारणले कम्युनिस्टहरू चाहिँ स्थायित्वतिर गएनन् भने, समृद्धितिर कम्युनिस्टहरू गएनन् भने यो देशमा अझ 10औं वर्ष स्थायित्वतिर जाँदैन। अब कम्युनिस्टहरूले कन्फ्लिक्ट चाहने, कन्फ्लिक्टवाला कम्युनिस्टहरू, अस्थिरतावाला कम्युनिस्टहरू अगाडि बढ्छन्, अथवा अहिलेको चाहिँ 62-63 को जनयुद्ध जनआन्दोलन पछिको उपलब्धिको जगमा टेकेर त्यसको टेकेर मूलत त्यो जगमा भनेको स्थिरता र समृद्धिमा जाने कोर्सको चाहिँ यी दुईटा पार्टीहरूमा कुन कोर्स अगाडि बढ्छ भन्नेले चाहिँ नेपालको स्थायित्व र समृद्धिको यात्रा तय गर्नेवाला छ। तपाईँले प्र्याक्टिसमा हेर्नुहोस्। र त्यो नयाँ कोर्स भने के हो त भन्दा प्रचण्ड कमरेड, माधव कमरेडहरू अस्थिरतातिर जान कोसिस गर्नुभयो। त्यो उहाँहरूलाई छुट थिएन। उहाँहरूका जो गतिविधि तपाईँहरूले देखिराख्नु भएको छ र पार्टीभित्र पनि जुन खालको स्ट्रगल गरियो, मूल्य मान्यतालाई नजरअन्दाज गरेर जो खालका स्ट्रगलहरू भए, उहाँहरू चाहिँ सहमतिमै आउनु पर्थ्यो। त्यो लेभलका नेताहरू आउनु पर्थ्यो, एकले अर्कालाई त्याग गरेर पनि आउनु पर्थ्यो। जो स्थिरतातिर जान खोजिन्छ उहाँहरूले मूल रूपले देशलाई अस्थिरतातिर लान कोसिस गरिराख्नु भएको छ। हामीले कमरेड केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टीले चुनाव भन्यो, ठिक छ। चुनावबाट कसरी स्थिरता आउँछ, कसरी आउँछ स्थिरता? अब चुनाव के हो भने हामीले अहिले डेमोक्रेसीलाई फलो गरिरहेछौँ। हामी डेमोक्रेट हौँ, हामी कम्युनिस्ट हौँ, तर हामी डेमोक्रेट पनि हौँ। यो सिस्टम चाहिँ यो डेमोक्रेटिक सिस्टमले हामीले मानिसक्यौँ, हामी सबैले मानिसक्यौँ। अब ठुला ठुला समस्या आयो भने, संसदभित्र समस्या आयो अथवा राजनीतिक समस्याहरू आए देशमा भने हामी जाने भने कहाँ हो त भने पिपुलमा जाने भने हो। पिपुलमा जाने भने सडकमा जाने भने सडकको अर्थ पनि छ। सडकलाई हामीले डेमोक्रेसीमा चाहिँ नजरअन्दाज गर्न सक्दैनौँ, त्यो पनि डेमोक्रेसीको अभ्यास हो। तर नेपाली राजनीतिको चरण कहाँ सुरु भयो त भन्दा त्यो चाहिँ संसदले हल गर्नुपर्छ। मुख्यतः संसदले हल गर्ने, संसदले हल गर्न सकेन भने सडक हाम्रो चाहिँ एउटा साधन त हुनसक्छ भन्ने मूल प्रिन्सिपल हो। अब संसद नै पार्टीभित्रको कन्फ्लिक्टको कारणले, संसदभित्रको गणितको कारणले पार्टी एकता हुने बेलाको गणितमा देखिएको आधारले र मूल प्रिन्सिपल बहुमतीय र अल्पमतीय होइन भन्दै मूल बहुमतमा जाँदाखेरि आएको कन्फ्लिक्टले पार्टी विभाजन अराजकतातिर जाने भने जान जुन कोसिस गरिसकेपछि के भन्छ हामीले संसदलाई नयाँ तरिकाले रिफर्म गर्न जरुरी भयो, जनतालाई नयाँ तरिकाले युनाइट गर्न जरुरी भइसकेपछि हामीले निर्वाचनमा जो गयौँ त्यो डेमोक्रेसीको मूल प्रिन्सिपलमा हामी गयौँ। ठिक छ, कमरेड प्रचण्ड माधव कमरेडहरू बहुमतमा हुनुहुन्छ कि अल्पमतमा, जनताले उहाँहरूलाई म्यान्डेट गरेर पठाउनु पर्यो। कमरेड केपी शर्मा ओलीलाई को नेतृत्वलाई पनि जनताले अनुमोदन गर्नु पर्यो भनेर जो चुनावी प्रोसेसमा जो हामी गयौँ त्यो के छ भने हामीले समस्या समाधान गर्न सकेनौँ। हामी एक किसिमले असफल भयौँ, हामीले संसद पनि असफल भयौँ, हामी सरकारको कुरा पनि हामीले ठै ढङ्गले गरिन सकिरहेछौँ आदि इत्यादि। भनेपछि हामी तपाईँहरूको बिचमा फेरि न्यायाधीश
सार्वभौम जनताको बिचमा आयौँ भन्ने सन्देश दिनको निम्ति निर्वाचनमा गएको। त्यस कारण यहाँ देखिहाल्नु तपाईँले यो समस्याको समाधान, यसमा कसको कमजोरी छ त्यो अर्को पछिको एनालाइसिस छ। ल यो समस्या समाधान भयो, अब निर्वाचन मार्फत नयाँ म्यान्डेट मार्फत देशलाई फेरि स्थायित्व र समृद्धितिर लाउँ र नयाँ कोर्समा जाउँ भन्ने केपी कमरेडको चाहिँ राजनीतिक कार्यदिशा भन्नुहोस्। अब राजनीतिक कार्यदिशा हो, संवैधानिक चाहिँ हो कि होइन? होइन, यो मुख्य रूपले राजनीतिक निर्णय हो यो, होइन। र अब एउटा कार्यकारिणी प्रमुखले जब देशमा सङ्कट आउँछ भने उसले गर्ने चाहिँ एउटा प्रोग्रेसिभ निर्णय पनि यही हो। तर संविधानलाई मिचेर उहाँले त्यो असंवैधानिक कदम चाल्नुभयो भन्ने दाबी छ नि त सबैको। अनि त्यो दाबी त के छ भने प्रतिपक्षको दाबी छ, त्यो दाबी राख्न पाइयो। तर त्यो त अब अदालतमै त्यसको मुद्दा गइसकेपछि त्यसले अदालतले फैसला गर्ला। अदालतको फैसला त हामी सबै मान्न तयार छौँ। अदालतको फैसला मान्न तयार छौँ भनेर त प्रधानमन्त्रीले पनि भनिसकेपछि त्यहाँ संसदलाई फेस नगरी उहाँ किन त्यसरी हठातमा चुनावमा जानुभयो? त्यो स्थिति किन पैदा भयो? अनि संसदीय व्यवस्था हामी स्वीकार्छौँ भने त्यो संसदमा फेस गर्ने विकल्पहरू संविधानको धारा 76 साथसम्म विभिन्न विकल्पहरू त्यहाँ प्रयोग गर्ने नहुँदा चुनावमा जान सक्ने अवस्था छँदै थियो। त्यो फेसै नगरी एकैचोटि गइदियो कारणले समस्या भयो भन्ने विषय बढी महत्त्वपूर्ण छ। संसदमा त कसले फेस गर्ने प्रयत्न गर्यो र? संसदमा फेस गर्न त उहाँहरू पनि चाहिँ त तयार हुनु भएन। त्यो बाटो त उहाँहरूले पनि खोज्नु भएन। उहाँहरूले पनि चाहिँ बाटो त के खोज्नु भयो त भन्दाखेरि पार्टीलाई संसदीय दलको नेतालाई छलेर फेरि चाहिँ गर्न खोज्नुभयो नि त। त्यसैले म्यान्डेट जनतामा जाने भन्ने कुरा चाहिँ त्यो भन्ने कुरा नेपालको इतिहासले पनि र यो संसदीय इतिहासले पनि त्यो कुरा छ, त्यसलाई हामीले सबैले स्वीकार गर्नुपर्छ। तर अब सवाल के रह्यो भने आगामी भलै त्यो सर्वोच्च अदालतमा विचाराधीन मुद्दा भएको हुनाले त्यो जे फैसला गर्ला त्यसलाई स्वीकार्ने विषय छँदैछ। चुनाव हुन सकेन भने वैशाख 17 र 27 78 सालमा भनिएको छ, चुनाव हुन सकेन भने चुनाव भएर पनि कसैको बहुमत आउँछ भन्ने केही ग्यारेन्टी छैन। हङ पार्लियामेन्टको स्थिति भयो, यही गन्जागोल भयो, यस्तै स्थिति रहिरहने स्थिति देखा पर्न सक्छ। समग्रमा हेर्दा कसैलाई बहुमत प्राप्त हुन्छ भन्ने आधार असाध्यै कमजोर छ। अनि के उपलब्धि भयो त त्यो मान्नुहोस् त? चुनावमै भए पनि के उपलब्धि हुने भयो त्यसले? होइन, अनि कमसेकम हाम्रो यो सिस्टम प्रोसेसमा त गयो नि त। यो सिस्टमलाई प्रोसेसमा जो सिस्टम गइरहेछ, यो सिस्टम हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र सङ्घीयता जो स्थापित हुने जो चरणमा छ नि, पूर्ण स्थापित भइसकेका छ नि त अहिले पनि, होइन। एउटा इलेक्सनमा त हामीले गऱ्यौँ, 3 तहका सरकारहरूको अभ्यास हामीले 5 वर्ष गर्न पाएनौँ नि त। यस कारणले पनि यो सिस्टममाथि केही क्वेसन उठ्छ कि भन्ने मान्छेहरूलाई लाग्छ नि। र चुनावले यो सिस्टमलाई बलियो बनाएर लान्छ। राजनीतिक हिसाबले बहुत गम्भीर गल्ती भयो एकपछि अर्को सबैको, र त्यसको सबभन्दा ठुलो नोक्सान नेपालका कम्युनिस्टहरूलाई भयो। अब यो अवसर प्राप्त गर्न बहुत कठिन छ भन्ने तपाईँको बुझाइ छैन? अनि त्यो विश्लेषण छ, मेरो बुझाइ पनि त्यो छ। तर त्यो बुझाइ के छ भन्दा मैले भन्न खोजेको कुरा चाहिँ नयाँ कोर्समा गयो। अब कम्युनिस्टहरू नयाँ आधारमा सङ्गठित हुन्छन्, त्यो पनि नयाँ कोर्समा गयो। त्यसैले पछिल्लो चरणको चाहिँ हाम्रो एउटा फुटको हामी प्रवेश गरिसकेपछि जो खालको विश्लेषण नेपालको राजनीतिमा हुन कोसिस गरिरहेछ, अस्थिरता र स्थिरता चाहनेहरूको बिचमा जो हुनिरहेछ, र पिपुलको भर्डिकलाई अस्वीकार गर्ने अथवा सडकबाट फैसला गर्ने, यो दुईटाको बिचमा फैसला फेरि एउटा डिबेट हुनेवाला छ। त्यसैले जनता, हाम्रा पनि कमी कमजोरी छन् र रहन्छन् हाम्रो पक्षको पनि, तर जनता सडकबाट अब समस्याको समाधान गर्ने क्वेसनमा छैनन्। र एउटा धारले चाहिँ सडकलाई रुचाइरहेछ र सडकबाट नयाँ अस्थिरता सिर्जना गर्ने, र त्यो अस्थिरताको जग्गामा सडकबाट सिर्जित शक्तिबाट फेरि आफू पावरमा आउने कोर्सबाट नेपालको राजनीति जान्न। र यो कोर्स सफल पनि हुँदैन। हामी सानो हौँ अथवा ठुलो हौँ, अहिलेको संविधान, अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसका विधि,
यसका पद्धति र यसको सिस्टमबाट जाने, जो कमरेड केपी शर्मा ओलीको नेतृत्वको नेकपाले जो सोच बनाइरहेको छ, हामी त्यहाँ परीक्षा दिन चाहन्छौँ। जनताको वास्तविक अभिमत कहाँ छ? त्यसैले अब नेपालको कम्युनिस्ट आन्दोलन यी दुईटा कम्युनिस्ट पार्टीहरूको बिचको एकता र एक किसिमको फुटबाट सिर्जित नयाँ परिस्थिति र नयाँ विश्लेषणको आधारमा जान्छ। अब त्यो विश्लेषणको मैले भनिहालेँ, त्यसको विश्लेषणको मूल जगमा स्थिरता र यो सिस्टमलाई स्वीकार गरेर जाने, यो सिस्टमलाई बलियो बनाएर जाने र जनताको अभिमतलाई केन्द्रमा राखेर जनताको अभिमतलाई केन्द्रमा राख्ने र जाने र स्थिरता र समृद्धिको कोर्सबाट मुलुकलाई लाने जो एउटा सोच बन्न कोसिस गरेछ, त्यो सोच नयाँ तरिकाले फेरि युनिफिकेसन हुन्छ र त्यसमा अरू वामपन्थी धाराहरू पनि यहाँ सङ्गठित हुन्छन् र त्यसमा एउटा देशभक्ति धारले पनि त्यहाँनिर चाहिँ एउटा काम गर्छ हैन। त्यसैले अलिक नयाँ विश्लेषणको आधारमा आउँछ र त्यसको जग के त भन्दाखेरि नेपालको मौलिक चिन्तन, मौलिक विचार, मौलिक सभ्यता, देशभक्ति भावना, कम्युनिस्ट आन्दोलनको एउटा क्रान्तिकारी प्रवृत्ति देख्नुहुन्छ। तपाईँले दुईतिर दुई खालको भयो नि त, पार्टी विभाजन भयो, पूर्व माओवादी पनि विभाजन भयो, पूर्व एमाले पनि विभाजन भयो। हो यो बिचको अब नयाँ चाहिँ छलफल बहस हुन्छ। यसले चाहिँ मैले चाहिँ कम्युनिस्ट आन्दोलन धेरै कमजोर हुन्छ भन्ने देखाएको छैन। वास्तविक नेपालको कम्युनिस्ट आन्दोलनको पोलराइज कसरी हुन्छ? अब पोलराइजेसनको मेन भनेको चाहिँ त्यसमा चाहिँ हामी कम्युनिस्ट त हुँदै हौँ, हामी समाजवादी त हुँदै हौँ। अब समाजवाद र अब राष्ट्रवादलाई एक ठाउँमा लिएर यो पोलराइजेसन हुन्छ। त्यो राष्ट्रवादी भने तपाईँ कतिर लक्षित गरेर? होइन, हामी कम्युनिस्टहरू पनि राष्ट्रवादी हौँ, देशभक्त हौँ हामीहरू होइन, तर हामी अन्तर्राष्ट्रियवादी हौँ भन्ने पनि छ। तर अहिलेको इन्टरनेसनल राजनीतिमा तपाईँले हेर्नुभयो भने होइन, आखिर देश त सबैले इन्टरनेसनल भए पनि नेसनलिज्म नै चाहिँ फेरि चाहिँ मेजर कुरा रहेछ नि। हो यो पक्ष कमजोर छ र यो पक्ष देशलाई चाहिँ सार्वभौम, स्वाधीन र राष्ट्रिय अखण्डतालाई बलियो गराउने क्वेसनको मेजर क्वेसन यसलाई राखेर यो क्वेसनको जगमा समाजवाद अगाडि बढ्ने, समाजवादी कोर्समा नेसनलाई लाने, जसको अलिकति प्रतिनिधित्व चाहिँ केपी ओली कमरेडले गरिराख्नु भएको छ। भिडन्तको सङ्घारमा हुनुहुन्छ तपाईँहरू जस्तो देखा पर्छ, किनभने प्रचण्डजी, माधवजीहरू जो प्रयास गरिरहनु भएको छ र तपाईँहरूको जुन खाले प्रयत्न छ, काङ्ग्रेस अलि परबाट केही लाभ प्राप्त हुन्छ कि भन्ने हिसाबले हेरिरहेछ। अरू खाले नेपालको आन्तरिक राजनीतिक शक्ति र बाह्य शक्तिहरू नजिकबाट निहाल्ने प्रयासमा लागेको अर्थ लाग्छ। कुन कोर्समा जान्छन्, त्यसपछि के गरिनुपर्छ भन्ने बारेमा उनीहरू पनि त्यस्तो निष्कर्षमा नपुगेको अर्थ लाग्छ। यसले भोलिका दिनमा यो सिस्टम रहन्छ भन्ने आधार त्यति बलियो छ र होइन? यो सिस्टमकै पक्ष अलि बलियो छ। अस्थिरता चाहिँ अस्थिर पक्ष अलि चाहिँ शक्तिशाली जस्तो पनि देखिन सक्छ, नाराहरू लागेको जस्तो पनि देखिन सक्छ। तर तपाईँले अहिले हेर्नुभयो भने पनि जनलहर कसरी चाहिँ कमरेड केपी शर्मा ओलीको अथवा हाम्रो अहिले पार्टीको पक्षमा त मान्छे नहुनुपर्ने होइन। केपी शर्मा ओलीमाथि जो खालको एट्याक भएको छ, सरकारमा हुने बेलामा चाहिँ उहाँका जे कमजोरी भए भनेर भनिएको छ, जे भनियो पार्टीभित्रको चाहिँ समीकरण जस्तो थियो, गणितीय समीकरण, तपाईँ उसमा स्थायी समितिमा, सचिवालयमा, सेन्ट्रल कमिटीमा र संसदमै पनि जो खालको समीकरण गणितीय समीकरण थियो भने थियो, त्यो गणितीय पार्टीभित्रको गणितीय समीकरणको आधारमा त हाम्रो त गाउँ गाउँ सडक सडकमा हामीसँग थोरै मान्छेहरूको भिड जम्मा हुनुपर्ने हो। म आश्चर्यचकित छु। आकर्षण त्यस्तो छ। आकर्षण तपाईँ त्यति धेरै देखिराख्नु भएको छ। तर प्रचण्डजी, माधवजीहरू त जहाँ जान्छौँ हामी हजारौँका हजार अनि उहाँहरूको पनि छ। उहाँहरूको पक्षमा हुने कुरा र कमरेड केपी शर्मा ओलीको जो खालले उहाँलाई बदनाम गर्न कोसिस गर्यो, यो सरकार असफल हो भनेर भनियो,
बदनाम सरकार हो भनेर भनियो। यो राष्ट्रवादी होइन राष्ट्रघाती सरकार हो भनियो। यसको राष्ट्रवाद पनि सोकल्ड राष्ट्रवाद हो भनियो। यसको समृद्धि पनि सोकल्ड राष्ट्रवाद भनियो। यसको चाहिँ सबै किसिममा सोकल्ड जो भनियो त्यो आधारमा हेर्दा हामी त अहिले चाहिँ सडकमा चाहिँ निरही भएर हिँड्नुपर्ने। तर हामी दावाका साथ भन्छौँ मास हेर्नुहोस्, जनताको आकर्षण हेर्नुहोस्। चुनाव भयो भने तपाईँहरूको पोजिसन के हुन्छ भन्ने आकलन छ, बताउनु त। म तपाईँलाई भन्न चाहन्छु काङ्ग्रेस र हाम्रो बिचमा प्रतिस्पर्धा हुन्छ, यति मात्र भन्न चाहन्छु। प्रचण्ड माधवजीको पार्टी पक्ष म उहाँलाई त्यति धेरै नजरअन्दाज गर्न चाहन्न, अहिले म त्यो उठाउँदैन। तर म अहिले सबैभन्दा बढी गाउँ गाउँमा जाने म पनि एउटा पर्छु। काङ्ग्रेस र हाम्रो बिचमा प्रतिस्पर्धा हुन्छ, अरूको पोजिसन के हुन्छ अहिले म भन्न सक्दैन। तपाईँमाथि एउटा एट्याक भएको गाउँमा गएको बेलामा हुन त मानवीय कमी कमजोरी हुन्छ, श्री 5 को सरकार भनिदिनु हो, धन्यवाद दिनुभयो श्री 5 सरकारबाट। के चिजले तपाईँलाई ठ्याक्क त्यस्तो? होइन त्यो म त्यो कार्यक्रममा जानुभन्दा अगाडि बिहान हाम्रो यस्तै विषयमा अलिकति छलफल भएको थियो, नेपालको परिवर्तनको बारेमा, यी इस्युहरूमा परिवर्तन भएको थियो होइन। त्यो हुनाले त्यहाँ मेरो चाहिँ अब बोल्ने बेलामा अलि म हतारमा पनि थिएँ होइन। दिनभरि बिहानभरि त्यही खालको छलफल भएको थियो। यो कहिलेबाट यी सरकारका नामहरू कसरी आए, श्री 5 सरकार भन्ने कहिले भयो, श्री 3 कसरी भयो होला, पछि हामीले नेपाल सरकार भन्यौँ। यस्तो चाहिँ अरू देशहरूमा यस्तो छ कि छैन भन्ने खालको एउटा प्रसङ्ग त्यहाँ चलेको थियो होइन। चल्या हुनाले मेरो त्यहाँनिर अलिकति अलि टङ स्लिप भयो। जो कुरा त्यो बोलेपछि तुरुन्त तपाईँलाई फिल भयो थाहा होइन, मैले त्यहीँनिर सरी भनिसकेको छु नि त। अनि मैले त्यहाँनिर सरी मैले भनिसकेको छु त्यहाँ होइन। अब अर्को मेरो अलिकति लामो अभ्यास पनि त्यतातिर थिएन, त्यो अभ्यासको कारणले पनि त्यो भयो। तर म यहाँ के मात्र भन्न चाहन्छु भने त्यसलाई मैले चाहिँ क्षमा मागिसकेँ र यस्ता गल्तीहरू चाहिँ धेरै नेताले गरेका थिए त्यस कारण हामीले गर्नुपर्छ भने होइन। हामीलाई गल्ती गर्ने छुट छैन, तर मानवीय कमजोरीमा गल्ती भयो भने क्षमा माग्नुपर्छ। तर त्यो मानवीयमा भएको गल्तीलाई पोलिटिकलाइज गर्न हुँदैन, त्यसलाई सोसलाइजेसन गर्न हुँदैन होइन। अहिले मैले मानवीय गल्ती गरेँ, म माथि एट्याक भयो, ठिक छ। तर त्यसको असर चाहिँ नेपालीको समाज कसरी अगाडि बढिरहेछ, एउटा मान्छेले त कमजोरी गर्न सक्छ नि त होइन। तर समाज कसरी गएको छ, समाजको मेन्टालिटी के छ, अनि समाजलाई हामीले कता लाने हो भन्ने क्वेसनबाट भन्दा पनि मानवीय कमजोरीहरूलाई चाहिँ फेरि चाहिँ त्यसलाई चाहिँ राजनीतिकरण गर्ने, सैद्धान्तिकरण गर्ने पछिल्लो चाहिँ हाम्रो चाहिँ नेपालमा हामी सबैको, म एकजनालाई मात्र दोष दिँदैन, समाज अलिकति बढी चाहिँ क्रिटिकल हुने नाममा समाज अलि बढी समाजको सबै अङ्गहरू बढी क्रिटिकल हुने नाममा अलि हामी भण्डाफोरवादी, अलि हामी अलि रियाक्टिभ बढी भयौँ भन्ने चाहिँ मेरो पहिलो पनि यो चिन्तन रहेको छ। अब त्यस्ता कमजोरी हुनसक्छ र अरू नेताहरूले पनि त्यो खालको बोलिराख्नु भएको छ होइन। तर यो विशेष परिस्थिति भयो, पार्टी फुटेको आदि इत्यादि भन्ने बेलामा यसलाई चाहिँ पोलिटिकल एजेन्डा बनाउन कोसिस गरियो। अब त्यसमा मेरो भन्नु केही पनि छैन। मैले आफूले गरेको कमजोरी मैले स्वीकार गरिसकेको छु। वरिष्ठ नेताहरूले गल्ती गर्नु हुँदैन, तर अब गल्ती गरिसकेपछि त्यसलाई स्वीकार गर्ने ल्याकात राख्नुपर्छ। म चाहिँ त्यो स्वीकार गर्न तयार छु र मैले स्वीकार गरेँ, यति माथि भन्न चाहन्छु। यो पार्टी विभाजनमा प्रवेश गरेपछि प्रचण्डजीसँग तपाईँको केही संवाद भेटघाट कुराकानी केही भएको छैन, या उहाँले पनि कुनै प्रयास गर्नुभयो मणिजी मलाई किन तपाईँले धोका दिनुभयो भन्ने यो विषय उठेन? होइन, अब प्रयत्न उहाँले गर्ने हो होइन। तर अब नेताहरू के भयो भने प्रयत्न तलबाट होस् भन्ने चाहन्छन्। प्रयत्न त नेताहरू हो नि, हिजो उहाँहरू हाम्रो नेतै हो नि त, हामीले स्वीकार गरेकै हो। तर अब दूरी बढ्यो, अनि दूरी त अब पोलिटिक्समा चाहिँ दूरी बढ्छ पनि घट्छ पनि होइन। तर त्यसमा चाहिँ हामी जिम्मेवार होइनौँ, जिम्मेवार चाहिँ मुख्य नेताहरू नै जिम्मेवार हुनुहुन्छ। हामीलाई कुन बाटोमा लाने भन्ने कुरा, कसरी सोच्ने भन्ने कुरा, आफ्नो कार्यकर्ताहरूलाई, आफूले प्रोडक्सन गरेका कार्यकर्ताहरूलाई कसरी समाजमा कसरी प्रोजेक्सन गर्ने, कुरा नमिल्यो भने पनि कसरी प्रोजेक्सन गर्ने भन्ने नेताको पोलिटिकल कल्चरमा भर पर्छ। ऊ कतिको दूरदर्शी नेता हो, उसले कसरी सोच्छ इतिहासको बारेमा, अहिले भविष्यको बारेमा कसरी सोच्छ ऊ भन्ने कुरा हो। तर अब हाम्रो नेताहरू के भने कुरा मिलेनन् भने अब जे पनि बोलिदिने छ
हामीलाई त अलिअलि छुट होला, हामी चाहिँ दोस्रो तेस्रो जेनेरेसनका मान्छेहरू, हामीले गल्ती गर्दा त्यति ठुलो चाहिँ यहाँ बवाल हुँदैन, देशै उलटपुलट हुँदैन। तर उहाँहरूले बोल्दा, उहाँहरूले आफ्नो अभिव्यक्ति राख्दा, कुनै पनि व्यक्तिको इतिहासको बारेमा समीक्षा गर्दा होइन, अब हाम्रो लेखराज भट्टको बारेमा कमरेड प्रचण्डले समीक्षा गर्दा उहाँले गम्भीर हुनुपर्छ। कमरेड मणि थापाको बारेमा कमरेड प्रचण्डले समीक्षा गर्दा गम्भीर हुनुपर्छ। कमरेड बादल कमरेडको समीक्षा गर्दा पनि गम्भीर हुनुपर्छ। हामी पनि गम्भीर हुनुपर्छ। तर गम्भीर त उहाँहरू त नेसनल नेताहरू हो नि। गम्भीरता देखिएन होइन, त्यो खालको गम्भीरता मैले दुःखको साथ भन्नुपर्छ। हाम्रो पहिलो जेनेरेसनका नेताहरू धेरै साथीहरूमा त्यो खालको गम्भीरता, पोलिटिकल एउटा कल्चर मेन्टेन गर्ने, र हामीले गल्ती गऱ्यौँ भने पनि केटाहरू तिमीले गल्ती गर्यौ है, तिमीले बढी बोल्यौ है भन्ने भन्दा पनि हामीले गल्ती गऱ्यौँ भने उहाँहरूले महागल्ती गरेर गल्ती गर्ने खालको भयो। यसले चाहिँ के भनेपछि तुष्टि त हुन्छ, तर हामीले नेसनलाई के सन्देश दिन्छौँ? यो कुनै म कार्यक्रमको ठिक अन्त्यमा आएँ, कुनै ठुलो एउटा परिवर्तनको सङ्घारमा त नेपाल प्रवेश गरिरहेको छैन। मैले यसकारण यो विषय उठान गरिरहेको छु। केपी ओलीजीले सम्बन्ध भारतसँग थप सुधार गर्नुभयो भन्ने चर्चा छ। भारतका तर्फबाट ग्रिन सिग्नलको रूपमा खोप 10 लाख डोजको खोप प्राप्त भयो, भ्याक्सिन। प्रधानमन्त्री ओली पहिलोपटक पशुपतिनाथको दर्शन गर्न जानुभयो, एउटा सन्देश प्रवाह काहीँ न काहीँ त्यो अर्थपूर्ण रूपमा मानिसले हेरे। म्यानमारमा सेनाले अर्को अवस्था फेरि टेक ओभर गर्यो। चुनावको सवालमा त्यहाँको सरकार र सेना बीचको एक खाले टसलको स्थिति। हामी कहाँ पनि भलै यो अलि हल्का विषय टिप्पणी जस्तो हुन्छ, सेना हिजो रिङ रोडमा सेनाले भक्तबन्द गाडीहरू मार्च गरायो अनि दुईटा ठुला कम्युनिस्ट पार्टी बीच भिडन्तको तयारी जस्तो अर्थ लाग्छ। 23 गते तपाईहरू गर्दै हुनुहुन्छ, ठिक नारायणहिटीको सम्मुखमा कार्यक्रम गर्ने तयारी सुनिन्छ। प्रचण्डजीहरू 28 गते सायद उहाँहरू पनि देशव्यापी मानिस भेला गरेर त्यो शक्ति प्रदर्शन मसँग यति तागत छ भनेर देखाउँछ। भलै निरीह मानिसहरू दुवै पक्षका कति बोकिने हुन्, राज्यको दोहन कति हुने हो। यो समग्र तस्बिर हेर्दा मानिसमा त एकदम वाक्क दिक्क, राजनीति भनेको डेलिभरी नहुने यस्तै चिज मात्रै हो कि भाषण मात्रै हो कि भन्ने रूपमा, र कार्यकर्ताको जो तपाईहरू जसरी कार्यकर्ता पैदा गरिरहनु भएको छ तलबी टाइपका, यसले त समाप्त पार्दैन। राज्यको दोहन हुने, फजुल खर्च हुने, यो सम्पूर्ण समाप्त हुने भएन देश। होइन, यो पछिल्लो जो क्वेसन तपाईँले गर्नुभयो, यो क्वेसनप्रति चाहिँ मेरो कुनै धेरै ठुलो प्रतिक्रिया छैन। यस्तै यस्तै गरेर गएछ। तपाईँले जहाँसम्म देश कहाँ जान्छ अथवा के हुनसक्छ भन्ने चाहिँ जो क्वेसन गर्नुभएको छ, मेरो यसमा चाहिँ एन्सर के छ भने, कमरेड केपी शर्मा ओलीले इन्डियासँग रिलेसन राम्रो बनाउनु भयो। राम्रो बनाउनै पर्छ इन्डियासँग। उहाँको इन्डियासँग मात्र होइन, उत्तरसँग पनि उहाँको रिलेसन राम्रो छ। उत्तर रिसायो भन्छ नि, विभाजन होइन, विभाजनले त्यति धेरै रिसाएको छैन। उत्तरसँग पनि हाम्रो रिलेसन राम्रो छ। र अरू नेताभन्दा कमरेड केपी ओलीकै विशेषता, र मैले बाहिर पनि भनेको छु, म केपी ओलीको न्यू कमरेड हुँ। केपी ओली कमरेडसँग सबभन्दा कम छलफल गर्ने, सबभन्दा कम भेटेको, पछि भेटेको मान्छे म हुँ। कन्भिन्स हुनुभयो तपाईँ? होइन भयो। अरू नेता र उहाँमा के फरक रह्यो भने, र उहाँले अहिले इन्टरनेसनल पोलिटिक्सलाई, आफ्ना छिमेकीहरूलाई उहाँले सही ट्रिट गरिराख्नु भएको छ। एक त्यो ल्याकत उहाँले राख्नुभयो, एउटा कुरा। अब दोस्रो कुरा के भने तपाईँले पशुपतिको कुरा गर्नुभयो। तपाईँकै टेलिभिजनमा मैले उहाँले राम मन्दिरको कुरा उहाँले किन उठाउनु भयो भनेको थिएँ। र अहिले इन्टरनेसनल राजनीतिको मेन चाहिँ ग्राभिटी कहाँ छ? हामीले कम्युनिस्ट भनेर मात्र हुँदैन, हामी त इन्टरनेसनल राजनीतिभित्र छौँ नि त। त्यो ग्राभिटी सबभन्दा उहाँले बुझ्नुभएको छ, एक। दोस्रो कुरा र तेस्रो कुरा उहाँले बुझेको कुरा मलाई के लाग्यो, मेरो अध्ययनमा के लाग्यो भने, उहाँले नेपालको समाज, नेपाली समाज र नेपाली समाजको मनोवृत्ति, यहाँको सभ्यता, यहाँको संस्कृति
म यो प्रश्नमा म पनि त्यो सब्जेक्टको एउटा विद्यार्थी भएको नाताले यो लेभलको बुझाइ नेपालको पुष्पलबालमा थियो, यो लेभलको नेपालको संस्कृति, नेपालको समाज, पूर्वीय सभ्यता र मार्क्सवाद। अरूले मार्क्सवाद धेरै पढे, मार्क्सिजम, लेनिनिजम, माओइजम, होइन, अब गाइडिङ प्रिन्सिपल अफ थट, प्रचण्ड पथ, हाम्रो यतातिर गयो। यता बहुदलीय जनवाद मदन भण्डारी यतातिर गयो। यी दुईटाको बीचबाट यी दुईटा धार भए, यतातिर गए। त्यसमा उहाँले नेपाललाई के सन्देश दिन खोजिरहेको छ? राम मन्दिरको कारण, पशुपतिमा गएको कारण, अथवा अरू सामाजिक सङ्घ संस्थाहरूमा उहाँको इन्भल्भमेन्ट हेर्नुहोस्। सामाजिक सङ्घ संस्थामा उहाँको पोलिटिक्समा धेरै इन्भल्भमेन्ट देख्दैन मैले, सामाजिक सङ्घ संस्थाहरूमा उहाँको इन्भल्भमेन्ट बढी देखिन्छ। त्यो हेर्दा यो अलि नयाँ प्रक्रिया अथवा नयाँ एउटा पद्धति अलि नयाँ स्थापित गर्न खोजेको म देख्छु। हेर्नुहोस् है, अब यसलाई चाहिँ अलि भष्टीकरण गरेर गर्ने कोसिस भएको छ। त्यसको समग्र व्याख्या पनि आएको छैन। अब यी हाम्रा मौलिक संस्कार, संस्कृति, सभ्यता छन्, यिनलाई इस्टाब्लिस गर्ने कुरा, सबै इस्टाब्लिस गर्ने, हाम्रो बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक मुलुकको सभ्यतालाई स्थापित गर्ने कुरा र तिनीहरूको जगमा, तिनीहरूको सांस्कृतिक जग र तिनको सभ्यताको जगलाई प्रगतिशीलकरण गर्ने कुरा वास्तवमा नेपालको कम्युनिस्ट आन्दोलनमा, नेपालको सोसाइटीमा नयाँ तरिकाले हुँदैछ भन्ने चाहिँ मेरो बुझाइ छ। त्यसकारण ओइललाई साथ दिनु होइन, त्यसकारण उहाँले अलिक नयाँ फ्रेमवर्कमा उहाँले सोच्न कोसिस गरिराख्नु भएको छ भन्ने मेरो बुझाइ मात्र हो। हस्, म केही विषयहरू उठान गर्न चाहन्थेँ, समयले दिशामा साथ दियो, कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ है यहाँलाई। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मणि थापा। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली पक्ष स्थायी समिति सदस्य तथा खानेपानी मन्त्री। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास ब्याङ्क, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education.